संसद को समिति में संसद को बैठक में विभिन्न मान्यजीवहरूले खास गरिकन प्रमुख प्रतिपक्षी दल को तर्फबाट एसपीपी समझौता को बारे में गंभीर विषय उठाइराख्नु भएको छ। यो विषय सरकारसँग संबंधित छ, रक्षा मंत्रालय को जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु भएको हुनाले गर्दा संसदमा यतिको विषय उठिसके पछाडी रक्षा मंत्रालय को जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्रीले स्वयं संसदमा उभिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो धारणा प्रष्ट बनाउनुपर्छ। यो सम्झौता के हो, कसको पालोमा सुरु भयो, कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ यो असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर कतै के भनिएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो आधिकारिक धारणा प्रष्टसँग